बनाउनु मेरो उद्देश्य र हाम्रो पार्टीको उद्देश्य हो। म जसरी भए पनि यो ठाउँको भ्रष्टाचारलाई मुक्त र अन्य कुराहरू विकास, रोजगार, शिक्षा, स्वास्थ्य लगायत धेरै कुराहरूलाई मध्यनजर गरेर कसरी आफ्नो पार्टीलाई अगाडि लग्न सकिन्छ भन्ने उद्देश्यले म राष्ट्रिय प्रजातन्त्र पार्टीमा आबद्ध भएर मेरा आफ्ना एजेन्डाहरू पनि धेरै छन्। यो कुरा म बिस्तारै प्रस्तुत गर्नेछु हजुरसँग भन्दै एक मिनट। हस् हस्, धन्यवाद। भ्रष्टाचार मुक्त समाज र शिक्षा, स्वास्थ्य लगायतका कुरालाई अगाडि बढाउन उहाँले आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गर्नुभएको छ। अब म नेपाली कङ्ग्रेस जो गठबन्धनको तर्फबाट वार्ड नम्बर 2 का वडा अध्यक्ष क्यामादेर हुनुहुन्छ महेराम धमालाजी, तपाईँको उम्मेदवारी केका लागि, किन गठबन्धनको साझा उम्मेदवारको रूपमा तपाईँ वडामा उम्मेदवारी दिनुभएको छ र आफ्नो उम्मेदवारीको औचित्य पुष्टि गर्नुहोस्। धन्यवाद पत्रकार मित्र। यहाँ उपस्थित सम्पूर्ण वडा नम्बर 2 वासीलाई म महेराम धमालाको तर्फबाट र साझा गठबन्धन को उम्मेदवार महेराम धमालाको तर्फबाट नमस्कार, जय नेपाल, लाल सलाम। मेरो उम्मेदवारी केका लागि भन्दा वडा नम्बर 2 मा गुणस्तरीय शिक्षा, स्वास्थ्य, बाटाघाटा, के भन्छ तटबन्धनदेखि लिएर कृषि क्षेत्रतिर र तपाईको सम्पूर्ण वडालाई समृद्ध वडा बनाउनको लागि, राम्रो वडा बनाउनको लागि, नमुना वडा बनाउनको लागि मेरो उम्मेदवारी हो। र म वडा नम्बर 2 का जनताहरूसँग के भन्न चाहन्छु भने तपाईहरूले मलाई जो अमूल्य मतदान गरेर जो विजय गराउनु हुनेछ त्यसको पश्चात मैले हजुरहरूको जो सोचेका सोच, विचार र भावनाहरू छन् त्यसलाई बेकार जान दिन्न। मैले भनेका कुराहरू हजुरहरूको माझ एकदमै कटिबद्ध भएर पुरा गर्नेछु भन्दै म आफ्नो उम्मेदवारी लिएको। हस्, धन्यवाद। अब यसै गरी नेकपा एमालेको तर्फबाट वडा अध्यक्षका उम्मेदवार सन्तोष कुमार ओलीजी, तपाईँको उम्मेदवारी केका लागि, उहाँहरूले समग्र विकासको लागि भन्नुभएको छ, तपाईँको उम्मेदवारीको औचित्य पुष्टि गर्नुहोस्। धन्यवाद। सन्तोष कुमार ओली, वडा अध्यक्षको उम्मेदवार। यहाँ उपस्थित सम्पूर्ण आदरणीय दाइभाइ म सन्तोष कुमार ओली वडा अध्यक्षको उम्मेदवार उठिराख्दा मैले के गर्छु भने समृद्ध वडा, सुखी वडावासी मेरो मूल एजेन्डा छ, मेरो नारा पनि छ। र मैले हजुरको यो वडामा म अध्यक्ष भइरहँदा यो वडा लगायत 10 वडामा के तपाईँको लागु औषध दुर्व्यसनी धेरै फैलिरहेको छ। यसलाई लम्बिचुवा वडा नम्बर 2 लाई चाहिँ लागु औषध दुर्व्यसनी मुक्त वडामा मेरो पालामा घोषणा गर्नेछ भन्ने पनि प्रतिबद्धता गर्दछु। यहाँ बाटो बनिरहेको छ, पिच बनिरहेको छ, यहाँ ढल बिनाको पिचहरू छ, यो पनि म यो बाटोहरू पनि मैले आफ्नो पालामा नै सम्पन्न गर्नेछु। र तपाईँको विकासको योजनाहरू यदि 7 अर्बको लगानीमा यो चाहिँ पार्क बनिरहेको छ, यो पार्कहरू पनि तपाईँको चाहिँ यो सुदूरपश्चिमकै नमुना पार्क बनाउनेमा मेरो पनि यसमा पूर्ण सहयोग र साथ हुनेछ। र विकासका कुराहरूमा पनि विकास, तपाईँको शिक्षा, रोजगारीको उसमा पनि म लाग्नेछु। युवाहरूको लागि, युवाहरूलाई खेलकुदमा विशेष मैले चाहिँ प्रोत्साहन दिएर तपाईँको चाहिँ लाग्नेछु। र तपाईँको यो वृद्धहरूलाई पनि तपाईँको सरकारले भत्ता दिइराख्नु भएको छ। भत्ता लिनलाई चाहिँ तपाईँको वृद्धहरू 2 दिनसम्म 3 दिनसम्म चाहिँ लाइन लागिराख्नु भएको हुन्छ। फेरि काम भएन, यो मिलेन त्यो मिलेन भएर फेरि घर आउँछ खाली हात। मेरो दोकान चाहिँ तपाईँको बैङ्क तलसम्म त्यो दुःख पनि भोगिरहेको छु, देखिरहेको छु। त्यसलाई पनि मैले वडामा घर हाम्रो 2 नम्बर वडाको चाहिँ घर घरमा गएर अरू नगरपालिकासँग बैङ्कहरूसँग समन्वयन गरेर घर घरमा दिने मैले प्रतिबद्धता पनि जाहेर गरेको छु। घर घरमा पुर्याउनुहुन्छ? धन्यवाद। अब रोहन ढकालजी, तपाईँ ठ्याक्कै अब अहिले त 4 वर्ष कार्यकालको समीक्षा गर्नुहोस्। अहिले विकास, निर्माण, भ्रष्टाचार भएको न्यूनीकरण भन्नुभएको छ। यी कुराहरूलाई गर्न तपाईँले यो 4 वर्ष कार्यकाल, तपाईँ वडावासी हो 2 नम्बरको, 4 वर्ष कार्यकालको समीक्षा गर्नुहोस्। तपाईँको एजेन्डामा एकछिन पछि जान्छु। यो 4 वर्ष कार्यकालका विकास निर्माण यो वडामा भयो कि भएन, कस्तो भयो, तपाईँको मूल्याङ्कन के हो, ठ्याक्कै भन्नुहोस् है। समग्रमा हेर्ने हो भने हाइवेका आसपासका जति बनेका छन् त्यो विकास भएकै देखिन्छ। तर भित्र गएर ग्राउन्डमा काम गरेर हेर्नुहोस् त्यहाँ यतिसम्म काम भएको छैन। हामी हिजो के काम भएको छैन ठ्याक्कै भन्नुहोस् है। बाटाघाटाहरू निर्माण भएका छैनन्, तपाईँ आफै हेर्नुहोस्, ढल निर्माण भएका छैनन्, बिजुलीका पोलहरू ठाउँ ठाउँमा पुगेका छैनन्, पानीको सुविधा राम्रोसँग पुगेका छैन। सम्पूर्ण कति धेरै काम छन् कि गर्नुपर्ने। यहाँ भन्दाखेरि यति बन्यो, उति बन्यो, यो बन्यो, त्यो बन्यो भन्नुहुन्छ। तर मलाई लाग्छ त्यसको लगभग 5% पनि काम भएको छ जस्तो मलाई लाग्दैन। तपाईँले के गर्नुहुन्छ अब ठ्याक्कै 5 वटा काम भन्नुहोस्, ठ्याक्कै बुझागत है, व्याख्या होइन। बाटो अथवा बनेन भन्नुभएको छ, तपाईँले गर्ने 5 वटा नमुना काम, तपाईँका योजना यो वडालाई बनाउने बुझागत रूपमा। 5 वटा काममा सबभन्दा पहिला बाटोघाटो बनाउनु भन्दा पहिला ढल निर्माण गर्नु पर्यो। एउटा ढल निर्माण गर्नु पर्यो।
बिजुली बत्ती ठाउँ ठाउँसम्म नपुगेका छैनन्। बिजुली पुगेको छैन वडामा? पोलहरू पुगेका छैनन्। पोल मान्छेको घर घरबाट ट्र्याक्टरबाटै हामीसँग जान नसक्ने तारहरू पुगेका छन्। त्यस्तो अवस्था छ। एउटा ढल्नेकास एउटा विद्युतीको व्यवस्थापन दुई। अब शिक्षामा के गर्ने? शिक्षामा 12 क्लाससम्म निःशुल्क गर्ने। हाम्रो निःशुल्क गर्न सकिन्छ? सकिन्छ। भ्रष्टाचार गर्न नगरियो भने त गर्न पनि सकिन्छ नि। भ्रष्टाचार नगर्ने त हो नि। ढल्नेकास बिजुली निःशुल्क शिक्षा 3टा भयो, अरू 2टा। अब त्यसपछि गएर स्वास्थ्यमा हाम्रो अब हेर्नुहोस् अब ठाउँ ठाउँमा के गर्ने स्वास्थ्यमा ठ्याक्कै भन्नुहोस्। स्वास्थ्यमा निःशुल्क बिमा गराउने। निःशुल्क बिमा सबै वडावासीलाई 4वटा। अनि त्यसपछि गएर हाम्रो अब शिक्षामा ल धन्यवाद। 4वटा मात्रै भयो तपाईँको होइन। ल मयरामजी तपाईँका 5वटा ठ्याक्कै नमुना काम गर्नुहोस् अहिले नभएका ठ्याक्कै बुझाएको थिएँ। यो मेरो 5वटा नमुनाको रूपमा कामहरू के हो त भने भल्का खोला र रोरा नदीमा विशेष गरी तटबन्धनको अहिले एकदमै जरुरी छ। त्यसमा वृक्षारोपण सहितको तटबन्धन हो। दोस्रो कुरा के हो त भने डोगरपुरदेखि पारी झुलुङ्गे पुल र तटबन्धनको माथि तलमाथि जोड्ने एउटा बाटो। त्यहाँको बासिन्दाहरूलाई हामीले हिजो अस्ति पनि गएर हेऱ्यौँ। अलि बाटोघाटोको साह्रै समस्या रहेछ। त्यो भयो। नाला सहितको अव्यवस्थित जो बाटाघाटाहरू छन् त्यो बाटोलाई व्यवस्थित गर्ने। शिक्षा स्वास्थ्यतिर हामीले हाम्रो नगर सरकार र वडा सरकार भयो भने अझ व्यवस्थित कसरी गर्ने भन्ने कुरा हामी जाने हो। शिक्षा व्यवस्थित भन्नाले ठ्याक्कै के गर्ने शिक्षामा? निःशुल्क हामीले 12सम्म तपाईँ निःशुल्क गर्ने कि नगर्ने? स्वास्थ्यको कुरा गरेको मैले हामीसँग यहाँ हस्पिटल छँदैछ, तर त्यसलाई के हो त भने अझै यहाँको जनताले कसरी सेवा सुविधा धेरै पाउँछन् र डक्टरको कुरामा पनि के हो त भने हामीले अझ विषयका डक्टरहरूलाई कसरी राख्ने र वडा नम्बर 2 बासी समग्र लम्कीचुवा र यो क्षेत्रभरिकै जनताले त्यहाँ सेवा सुविधा कसरी पाउन सक्छन् भन्नेतिर हामीले 12सम्म निःशुल्क गर्ने कि नगर्ने तपाईँ? स्वास्थ्यको कुरा गरेको मैले। अनि शिक्षाको कुरा म गर्दैछु। शिक्षाको कुरा के हो त भने अति विभिन्न असहाय र एकदम तल्लो क्लास मुनिका जो बच्चाहरू छन्, जो अभिभावकहरू हामीसँगै पनि हुनुहुन्छ, थुप्रै दाजुभाइहरू हुनुहुन्छ। हामी यो गाउँमा वडामा टोलमा हरेक घर घरमा घुमिरहेका छौँ। हामीले देखेका छौँ त्यस्ता व्यक्तिहरूलाई हामीले के हो त भने +2 निःशुल्क गराउने गरी। तर सबैलाई निःशुल्क भनेको छ है सरकारले। सबैले निःशुल्क भनेको छ, तर तपाईँ गर्ने कि नगर्ने? गर्ने मैले त्यही त भने नि त। एकदमै सबै वडा नगरवासीलाई मैले भनेको होइन। एकदम विपन्न वर्ग, तल्लो वर्ग जो उनले शिक्षा हासिल गर्न चाहन्छन् तर बाध्यताले गर्न सक्दैन त्यस्ता व्यक्तिहरूलाई निःशुल्क। तपाईँहरूको सरकार थियो अघिल्लो कार्यकालमा 4 वर्ष। हजुर, विकास खास 5% पनि भएको छैन भनेको छ। अब तपाईँले चाहिँ गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ? एउटा कुरा के हो भने अब विकास पर्सेन्टको कुरा गर्ने भनेपछि न अब त्यो भन्नेले भनिदिन्छन् होइन। विकासको कुरा त लगभग भाग नै थियो। के हो भनेपछि 5 वर्षमा कालो पर्ते बाटाहरू पनि छन्, कुनै कुनै ठाउँमा ढल निकास पनि भएको छ, स्वास्थ्य पनि वडा नम्बर 2 मै पर्छ होइन हाम्रो हस्पिटल। अनि अर्को कुरा के हो झुलुङ्गे पुल पनि 1-2वटा देखिएको छ। हाम्रो यो नगर उद्यान पनि तपाईँको करोडौँको यसैमा आएको छ। विकास भएकै छैन भन्ने कुरा होइन, तर गर्ने क्रममा केही कमी कमजोरी हुन्छ, पक्कै पनि हुन्छ। त्यो भगवान् कोही हुँदैन र त्यो कमी कमजोरीलाई आगामी दिनहरूमा यदि वडा नम्बर 2 वासीले मलाई त्यो ठाउँमा पुर्यायो भने निश्चित रूपमा म पुरा गर्नेछु भन्ने प्रतिबद्धता। हस् सन्तोष कुमारजी, तपाईँले 4 वर्ष कार्यकाल वडावासी 2 नम्बरमा यसको समीक्षा गर्नुहोस्। काम भएको छ कि छैन? काम त हजुरको चाहिँ काम हुनुपर्ने तपाईँको लगभग 50% हो होइन। तर काम भने जस्तो भएको छैन। किन भएको छैन भने चाहिँ उहाँको के काम भएको छैन ठ्याक्कै भन्नुहोस् है। उहाँको के छ उपभोक्ता समिति बनाउँदाखेरि आफ्नो आसेपासे चाहियो। तपाईँको काङ्ग्रेसकै मान्छे चाहियो 2। हाम्रो तपाईँको सङ्घीय सरकारले हाले बजेटहरूमा आफ्नो उपभोक्ता समितिको मान्छे राख्न नपाएर बजेट फिर्ता गरिरहेको छ। बुझ्नु भएको चाहिँ तपाईँ चाहिँ यही अब तपाईँको हल्का पोथरी गरेर बुझ्नुहोस्, त्यहाँ तपाईँ जनगुनासो पाउनुहुन्छ होइन। तर काम हुन्थ्यो तर गर्न खोज्नु भएको तँलाई उहाँलाई के चाहिने आफ्नो एसमेन चाहिने हाम्रो अध्यक्षलाई होइन, काङ्ग्रेसै हुनुपर्ने। तपाईँ पनि एमालेबाट जित्नुभयो त आफ्नो कार्यकर्ता आयो मैले यहाँ सुन्नु मोतीपुरमा मैले काम गर्नु थिएँ। मोतीपुरमा साथीलाई जिम्मा दिन्छु म चाहिँ पार्टीहरू मान्छे म हेर्दैन हेर्नु। भल्का छ भने भल्कालाई दिने हो, बलियाको छ भने बलियाको, अरे यो गणेशपुरको छ भने गणेशपुरकोलाई दिने हो। त्यो हिसाबले गर्ने हो। पार्टीहरू मान्छे गर्न सक्ने मान्छे तपाईँको चाहिँ भ्रष्टाचार मुक्त मान्छे हुनु पऱ्यो। त्यसलाई मैले विश्वास गरेर दिने हो। जुनसुकै पार्टीको होस्। पार्टी भयो त्यो हेरेर देख्नु 5 वर्षभित्र म चाहिँ गरेर देखाउँछु। तपाईँ त्यसो भने 5वटा काम ठ्याक्कै नमुना मैले एकदम उत्कृष्ट काम गर्नु 5वटा तपाईँका। एउटा काम त मैले तपाईँले भन्छु लागु होस् दुर्व्यसनमा 2 नम्बरबाट हटाउँछु। यो प्रतिबद्धता हो। सरकारी विद्यालयमा जो ज्ञानदार विद्यार्थी पढ्न सक्ने विद्यार्थी छन् त्यसलाई मैले आफ्नो चाहिँ तलबबाट त्यो वार्षिक खर्च पढाउने खर्चमा दिन्छु तलबबाट। तेस्रो यो वृद्धको भनेको चाहिँ मैले भत्ताको व्यवस्थामा चाहिँ घर गरिदिने व्यवस्था गरिदिन्छु 3टा होइन। अनि यो ढलको व्यवस्थापन भएको छैन, जहाँ रोड बनिसकेको छ त्यहाँ चाहिँ ढलको व्यवस्थापन गर्नेछु 3। अनि एउटा म अस्ति 5 दिनसम्म घर दैलोमा गएँ।
लाइन छ बिचार लाइन तान्नु भएको छ कस्तो त हरियो रुखबाट लाइन तानिराख्नु भएको छ तपाईँको बाँसको ऊ काटेर बाँसको चाहिँ उसलाई राखेर त्यहीबाट लाइन तानिराख्नु भएको छ बिजुलीको पोल नपाइरहेको स्थिति बिजुलीको पोल त जनताले तपाईँ करतिर पोल त पाउनु पर्ने हजुर पोल दिन सक्नु पर्ने वाडा अध्यक्षले वाडाले दिनु पऱ्यो नभए नगरमा संयोजन गरेर दिनु पऱ्यो त्यो मेरो पालामा जहाँ जहाँ मैले टिभीहरूमा राखेको छु जहाँ जहाँ छ त्यो मेरो पालामा बिजुलीको पोल पुगाउँछु 4 होइन हजुर कलबटहरू लिएर चाहिँ खाले अल्ल तदर फालेको छ कलबट लिएर होम बाइपर लिएर फाल्दा हालिदिएको छैन कि त्यो पनि मेरो पालामा सब होम बाइकको कम्पनी आएको छ ग्राभिडको कम्पनी आएको छ म त्यो काम चाहिँ मेरो कार्यकालमा म सबै 2 पासे खुसी पार्नेछु पत्रकारजी खुसी पार्नेछु फेरि 5 वर्षपछि जनताले सन्तोषी चाहियो भन्नेमा वातावरण सिर्जना तर चुनावका बेलामा नारा धेरै हुन्छ काम हुँदैन भन्ने गुनासो जनताको आउँछ यो कुरा तपाईँ जानकारी हुनुहुन्छ नि मेरो अगाडि 2 पासेर जिताएर पठाउनुहोस् फेरि पनि 5 वर्ष सन्तोषीले चाहियो भन्ने वातावरण म सिर्जना गर्छु हजुरलाई पूर्ण विश्वास दिलाउन चाहन्छु ल अब योभन्दा म के प्रतिबद्धता गरेर भन्नुहोस् ल ठिक छ यो रेकर्ड पनि भइरहेको छ फेरि यो कार्यक्रम सुरु गर्छौँ अब मयरामजी उहाँले आफ्नो पारिश्रमिकबाट चाहिँ निःशुल्क पढाउँछु भन्नुभएको छ तपाईँ पारिश्रमिकबाट के गर्नुहुन्छ काम एउटा कुरा के हो भने पारिश्रमिक भन्दा पनि जनताको माझमा हामी जाँदै गर्दा जनतालाई अहिले धेरै गुनासाहरू जो छन् हामीसँग पोखेका छन् जनतालाई प्रत्यक्ष त्यो ठाउँमा बसिसकेपछि काम गर्न जरुरी छ एउटा कुरा सबैभन्दा त्यो हाम्रो जो कति छ त्यो मलाई त ठ्याक्कै थाहा पनि भएन 20-25 हजार होला त्यो पारिश्रमिकले केही पनि हुनेवाला छैन जनताले चाहेको त्यो सुविधा जनताले चाहेको विकास जनताले चाहेको योजनाहरू र जनताले चाहेको वडा बनाउन सक्ने कि नसक्ने भन्नेतिर म भन्न चाहन्छु र सबभन्दा पहिला कुरा के हो त भने संयुक्त गठबन्धनको अहिले हाम्रो लगभग देशभरि नै लहर छ हाम्रो सरकार पनि बन्छ र मैले के हो त भने वडा नम्बर 2 लाई नेपालभरिकै हाम्रो वडा र नमुना वडा बनाउन चाहन्छु त्यसको भिजन के हो त्यसको भिजन के हो त भने मैले तपाईँलाई भने नगर नमुना कस्तो नमुना एउटा कुरा के हो त भने सुन्नुहोस् नाला सहितको बाटो शिक्षा क्षेत्रमा मैले अघि नै भनिसकेँ नाला सहितको बाटो विभिन्न ठाउँमा यो हाम्रो रोरा खोला र भल्का खोला छ त्यसमा तटबन्धन र केही कृषि क्षेत्रतिर हामीले के हो त भने तपाईँको बिउ बिजनदेखि लिएर त्यसमा प्रशिक्षकदेखि लिएर सबै कुराहरू हामीले त्यो राख्यौँ भनेपछि सिपमूलक कार्यक्रमहरू छन् त्यहाँ हामीले ल्याउन सक्यौँ भनेपछि कम्तीमा पनि के हो त भने हामीले तल्लो वर्गका जो हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई केही रोजगारको वातावरण ल्याउन सक्यौँ भने र बिजुली बत्ती पानी सबै कुराहरू छ त्यो हामीले पुरा गर्न सक्यौँ भने हाम्रो वडा पक्कै पनि राम्रो वडा बन्न सक्छ तपाईँ पारिश्रमिक उहाँले चाहिँ अब त्यतिले केही पनि पुग्दैन भन्नुभएको छ तपाईँ पाउनुहुन्छ त्यसको कसरी व्यवस्थापन गर्नुहुन्छ मैले पारिश्रमिक र अनि सरकारी सुविधा म भोग गर्ने छैन यस मोटरसाइकल चढ्नुहुन्छ नि सरकारी चढ्दैन म लिँदैन बरु आफूसँग भएको एउटा मोटरसाइकल चाहिँ नम्बर प्लेट राखेको छैन 5 वर्ष चढेर त्यो पनि सरकारले दिने घोषणा गरेको छ पारिश्रमिक त्यसको लागि मैले बनाएको छु म मोटरसाइकल नलिकन एउटा अटो लिन्छु मेरो वडा कार्यालय हाम्रो वडा कार्यालय 2 नम्बर वडा कार्यालय टाढा छ यहाँबाट जाने जनता त्यहाँ पुग्न सक्छन् तर फर्किँदाखेरि ज्येष्ठ नागरिक महिला बालबालिका अनि अपाङ्ग यस्ता व्यक्तिहरूको लागि असुविधा भएको कारणले गर्दा मैले त्यसको सट्टामा एउटा अटोको डिमान्ड जनतालाई निःशुल्क घर दैलोसम्म पुर्याउने व्यवस्था गर्नेछु 5 वर्षमा वडा कार्यालयबाट घरसम्म पुर्याउने ज्येष्ठ नागरिक महिला बालबालिका र अपाङ्गहरूलाई व्यवस्था त्यसको पारिश्रमिक त्यसको भाडा कहाँबाट दिनुहुन्छ त्यही भने जो मैले पाउने पारिश्रमिक छ त्यसै पारिश्रमिकबाट मध्यनजर गरेर त्यसैबाट मैले उहाँलाई त्यो पैसाबाट उहाँलाई मैले प्राप्त दिनेछु हस् धन्यवाद आदरणीय श्रोता दर्शक तपाईँ सामुदायिक रेडियो पश्चिम आवाज र सुदूरपश्चिम टेलिभिजनबाट कार्यक्रम जनतासँग उम्मेद्वार सुनिरहनु भएको छ हेरिरहनु भएको छ जनतासँग उम्मेद्वारको आजको श्रृङ्खला लम्की चुवा नगरपालिकाको वार्ड नम्बर 2 का वडा अध्यक्षका उम्मेद्वारसँग हामी सवाल जवाब गरिरहेका छौँ उहाँहरूका चुनावी एजेन्डा र 5 वर्ष यो वडालाई कस्तो बनाउने भनेर उहाँहरूले चाहिँ आफ्ना प्रतिबद्धता भनाइ जनतामाझ राख्नु भएको छ अब उहाँहरूका भनाइप्रति तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ उहाँहरूले गर्न सक्नुहुन्छ कि हुन्न उहाँहरूलाई थप सुझाव सल्लाह प्रश्नहरू जिज्ञासा केही छन् भने तपाईँले अब सिधा उम्मेद्वारसँग राख्नुहुनेछ कृपया व्यक्तिगत आक्षेपहरू होइन अभद्र अमर्यादित होइन एकदम व्यवस्थित ढङ्गले आफ्नो परिचय सहित उहाँहरू चाहिँ उम्मेद्वारहरू हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका तीर्थराज ढकाल रोहन नेपाली कङ्ग्रेसबाट मयराम दमाला र नेकपा एमालेबाट सन्तोष कुमार ओली वडा अध्यक्षका उम्मेद्वार हुनुहुन्छ उहाँहरूसँग चाहिँ प्रश्न राख्नुहुनेछ यो कार्यक्रमलाई थापा एन्ड कलसी सेल्स पोइन्ट लम्की यसै गरी राजस्थान मार्बल्स एन्ड डेकोर्स मतिपुर साम्राज्ञी ट्रेड एन्ड सप्लायर्स लम्की र भण्डारी एन्ड सन्सले प्रायोजन गरेको छ उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिँदै अब म जनतासम्म जाँदैछु कृपया आफ्नो प्रश्नहरू कर्मश रूपमा तपाईँहरूले चाहिँ राख्नका लागि अनुरोध गर्दछु तपाईँहरूले आफ्ना प्रश्न जिज्ञासा सुझाव
सुझाव पनि राख्न सक्नुहुन्छ, जिज्ञासा पनि राख्न सक्नुहुन्छ, अथवा तपाईँहरू चाहिँ यो वडालाई कस्तो बनाउन चाहन्छ उहाँहरूलाई चाहिँ थप सुझाव दिएर उहाँहरूलाई कार्यान्वयन गराउन सक्नुहोला। हेलो, सम्पूर्णलाई नमस्कार। म नरेन्द्र ढकाल, लम्कीचुवा नगरपालिका वडा नम्बर 2 निवासी। म वडा नम्बर 2 को विकट ठाउँ जो कि प्रतापपुर, पहिलाको प्रतापपुर, अहिले वडा नम्बर 7। प्रतापपुर वडा नम्बर 7 ले तपाईँ 2 नम्बर वडाको बास गाउँ हो, अनि 2 नम्बरको वडाको प्रतिनिधि गएर तपाईँ 7 नम्बरको के अरे वडावासी हो भन्ने कुरा। हामी कुन ठाउँको जनप्रतिनिधि हुनुहुन्छ यहाँ, अनि प्रश्न पारिदिनुहोस्। हामी 2 नम्बरको भोट मतदाता हामीसँग 2 नम्बरको छ, अनि हामी कुनै किसिमको कार्यक्रम आउँछ त्यहाँ नपुग्ने, त्यहाँको जनताले त्यहाँको उपभोक्ताले उपभोग गर्न नपाउने कारण के हो, यो स्पष्ट पारिदिनु हो भन्नु चाहन्छु। यो सबै उम्मेदवारलाई यो प्रश्न। धन्यवाद। ल के सबैको पालो आउँछ कृपया एकदम तपाईँहरूकै लागि यो कार्यक्रम हामीले चाहिँ यही वडामा ल्याएर सञ्चालन गरिराखेका छौँ। सबैले चाहिँ प्रश्न राख्ने तपाईँहरूको अधिकार हो, राख्न सक्नुहुन्छ। धन्यवाद पत्रकार महोदय। मेरो नाम बिनबहादुर राव, लम्कीचुवा 2 निवासी। मेरो प्रश्न नेपाली काङ्ग्रेसका वडाध्यक्ष उम्मेदवार नारायण ढकालज्यूलाई। उहाँको अहिले भर्खरको अभिव्यक्ति सुन्दा पहिलो कुरो त उहाँले एउटा शब्द के युज गर्नुभयो भने जनमानसमै अपाच्य हुने खालको तल्लो स्तर भन्नुहुन्थ्यो। जनतालाई मैले एउटा उखान सुनेको थिएँ एउटा विद्वानबाट, गरिब काङ्ग्रेस हुन सक्दैन, काङ्ग्रेस गरिब हुन सक्दैन भन्नु कि यो चलिआएको भाषा अहिले चाहिँ यसलाई पुष्टि गर्ने खालको एउटा वातावरण बन्यो। उहाँले नबोल्नुहुन्थ्यो तल्लो स्तर भनेर होइन। आर्थिक रूपमा कोही मान्छेहरू कमजोर धनी होला नि फरक कुरा हो, तर यो शब्द युज गर्नुहुन्थ्यो, त्यो उहाँहरूले चाहिँ सिमार्जना गर्नुपर्छ, यो सम्बन्ध भयो। अर्को कुरो के हो त भने अघिल्लो 74 को स्थानीय चुनावपछि नम्बर 2 मा काङ्ग्रेस जितिरहँदा विष्णु ढकालको निर्देशनमा विष्णु ढकाल उहाँभित्र धेरै कामहरू गर्नुभयो। त्यति गुणस्तरीय काम हुन सकेन होइन, त्यो कुरामा धेरै गुनासाहरू छन् हामी सुन्यौँ। अर्को कुरा के हो त भने 74 को स्थानीय चुनावबाट निर्वाचित वडा अध्यक्ष नेपाली काङ्ग्रेसको अहिलेको क्षेत्रीय सभापति भइरहँदा भैराम धमलाको चुनावी अभियानमा उहाँले भोट माग्न जान्छ अवस्था रहेन। अनि हामी के हो त भने जनताले त के चाहन्छ भने तपाईँको प्रतिनिधिले हिजो गरेका कामका मूल्याङ्कन गरेर आज भोट दिने हो। हिजोका तपाईँका जनप्रतिनिधिले राम्रो काम गरेन। ठ्याक्कै प्रश्न भन्नुहोस् है उहाँलाई, के प्रश्न हो? त्यही भएर काङ्ग्रेससँग भिजन पनि छैन, मिसन पनि छैन, जनतालाई दिन सक्ने सेवा सुविधा पनि छैन। तसर्थ के हो भने आज काङ्ग्रेसका क्षेत्रीय सभापति लुकेर बस्ने अवस्था, अनि उहाँले कुन आधारमा भोट माग्ने, हिजो काङ्ग्रेस सरकार बेला हामी जनताले के पाए भन्ने के उहाँसँग जवाब लिनेछु। धन्यवाद। धन्यवाद। उहाँसँग हामी जवाब लिन्छौँ उहाँहरूको भिजन। धन्यवाद। कार्यक्रम जनपासन उम्मेदवार सुदूरपश्चिम टेलिभिजनले यो कार्यक्रममा सभापतिमा सुदूरपश्चिम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। मेरो प्रश्न तिनटै प्रतिनिधिलाई छ। उम्मेदवारहरूले एउटा प्रतिबद्धता बनाउँदाखेरि सायद प्रतिबद्धतामा जुन जाहेर गर्नुहुन्छ त्यो जाहेरी पछि गएर पुग्नु, किनभने हामी प्रतिबद्धता बनाउँदाखेरि मैले सधैँ भन्ने गरेको छु, यहाँको कृषि उत्पादन गर्नु छ भने पहिला यहाँको माटोको उर्वरतामा छैन। तपाईँहरूले भन्नुहुन्छ हामी ढल निकासा गर्छौँ, ठिक छ, त्यो एउटा तपाईँहरूको प्रतिबद्धता जाहेर हो। तर त्यो जाहेरी गरिरहँदाखेरि त्यो ढल निकासा हुँदै गर्दा त्यो ढल निकासा क्षेत्रहरूले कसरी ढल निकास गर्ने भनेर पहिला तपाईँहरूले कुन योजना ल्याउनुहुन्छ? कहिलेकाहीँ रोडको हामी 30 फिटे रोड बनाइरहँदाखेरि कहीँ 5 छोडिदिन्छौँ, कहीँ 2 छोडेका छौँ, कहीँ 1 छोडेका छौँ, किनकि कसैको घर बचाउनु। त्यो घर बचाइरहँदाखेरि पछि त्यसले अव्यवस्थित सहरीकरणको विकास गरेका छ। तपाईँहरूले यसलाई पनि कसरी लिनुहुन्छ? अर्को हामी भन्दछौँ कि युवा स्वरोजगारको तपाईँहरूले एउटा जुन युवा उद्यमी र युवाहरूलाई हामी स्वरोजगार बनाउने जुन तपाईँहरूले एजेन्डा अगाडि सार्नुभयो, युवा स्वरोजगारको लागि यहाँ के छ त? तपाईँहरूले त्यो स्वरोजगारका लागि निर्माण हुने कस्ता किसिमका हामी युवा स्वरोजगार गर्नु त्यो बारेमा तपाईँहरूले प्रश्न बुझाइदिनु। हस्, धन्यवाद। अन्य नमस्कार। छोटकरीमा ठ्याक्कै प्रश्न भनिदिनु होला है। सबैलाई जय होस् है। मेरो नाम उमाकान्त तिमिल सेना, मेरो घर वडा नम्बर 2 मा। युवराजी अघिल्लो साल तपाईँले कार्यक्रम गर्नुभएको थियो, मैले दुईटै वडा अध्यक्षलाई मैले यहीँनिर मैले एउटा कुरा गरेको थिएँ। दुईटै वडा अध्यक्षहरूले
जितेपछि हामीहरूले त्यो त्यसमा काम गर्छु भनेको थिएँ कि एउटाले हार्नुभयो एउटाले जित्नुभयो कुनै काम देखेन क्या मैले 3 जना वडा अध्यक्ष बसिरहनु भएको छ 3 जनामा यहाँहरूको एजेन्डामा मैले दुर्व्यसन देखेन क्या देशको सबभन्दा विकास वडाको विकास देशको विकास हुन सबभन्दा ठुलो बाधक बनेको दुर्व्यसन छ यहाँहरूलाई थाहा छ किन 100 जना युवाहरूमा 80 जना युवा दुर्व्यसनमा फसेका छन् 10 जना विदेश छन् 10 जनाले वडाको विकास हुन्छ त्यो एजेन्डा ल्याउनु पर्यो तपाईहरुले फेरि वडा नम्बर 2 वडा नम्बर 1 लम्कीचुवाको त एकदम विकराल रूप लगेको छ दुर्व्यसनमा यहाँले एउटा के गर्नु पर्यो भने यहाँ सल्लाह सुझाव छ के मेरो तपाईले यो बारेमा के गर्नु हुने स्पष्ट रूपले भनिदिनु पर्यो रक्सी पसलमा रक्सी बेच्ने पनि क्राइटेरिया बनाइदिनु पर्यो के किरानाले रक्सी बेचेछ हार्डवेयरले रक्सी बेचेछ होटलले रक्सी बेचेछ जहाँ पाए त्यही छ यो समस्या सबैलाई हो किनभने हिजो यो समस्या भोगेर म यो समस्याको जन्जालमा फसेर आज म निस्केर मैले के गर्ने भनेर अघिल्लो साल पनि भनेको थिएँ जान्छु म बारम्बार नगरपालिकादेखि लगेर म वडा कार्यालयसम्म पुगेछु कार्यक्रम देऊ गर्ने व्यक्ति म छु भनेर भनिरहेको छु कोही कार्यक्रम दिन्न कोही केही दिन्नन् मलाई भत्ता देऊ 500,000 रुपियाँ देऊ म स्कुल जान्छु मलाई कुन स्कुल पठाउनु भनेर भन्दा पनि कसै कोही बोल्दैन यिनीहरू के गर्छन् बजेट आउँछ नगरपालिकाको बजेट आउँछ झुगा रिसोर्टमा गएर 2-4 जना मास्टर लगेर दुर्व्यसन सम्बन्धी यिनीहरू गरेर बजेट पस्काउँछन् मास्टरहरूलाई के थाहा दुर्व्यसन भनेको के हो दुर्व्यसनको रोग कस्तो हुन्छ दुर्व्यसनको चपेटामा फसेको परिवारलाई सोध्नुहोस् दुर्व्यसन भनेको के हो तहस नहस बनाउने एउटा रोग हो दिनुहोस् हामीलाई बजेट ल्याउनुहोस् कार्यक्रम दिनुहोस् हामी कार्यक्रम भन्दैनौँ हामी गरेर देखाउँछौँ धन्यवाद उहाँहरूसँग यो विषयमा हामी स्पष्ट भिजन सहितको एजेन्डा अहिले प्रस्तुत गर्छौँ अन्य तपाईँहरू केही प्रश्न जिज्ञासा राख्न चाहनुहुन्छ भने कृपया आफ्ना राख्न सक्नुहुनेछ यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार मेरो प्रश्नलाई मेरो आदरणीय दाजु सन्तोष दाइले छ हजुरले हिजो एउटा कार्यक्रम सुनेको थिएँ अहिले पनि भन्नुभयो वडा नम्बर 2 मा विकास भएन हो विकास हुने ठाउँमा केही कम भयो होला कतै बढी नभयो होला त्यो अलग कुरा छ तपाईँको मेयर पनि यही हुनुहुन्छ मेयरले भन्नुहुन्छ वडा नम्बर 2 सबभन्दा बढी विकास भइरहेको छु हजुरले भन्नुहुन्छ वडा नम्बर 2 मा विकासै भएको छैन हजुरको मेयरले गरेर विकास नदेख्ने हजुरले कसरी हेर्नु भएको यसलाई स्पष्ट गरिदिनु होला धन्यवाद म एउटा के भन्छ पूर्वाग्रही ढङ्गबाट केही कहिले माइक समाउन नपाएका माइकका भोकाहरू पनि आउनुभएको रहेछ मैले के प्रश्न सुनेँ भने काङ्ग्रेसको मिसन पनि छैन भिजन पनि छैन भनिदिनु भयो यति सजिलै तर म भन्दैन सबै पार्टीको आफ्नो आफ्नो मिसन छ सबै पार्टीको आफ्नो भिजन छ राप्रपाको पनि भिजन छ सबै पार्टीको भिजन छ त्यसरी भाडामा मान्छे नल्याइदिनु होला तपाईँहरू तिनै उम्मेदवारलाई म भन्न चाहन्छु धन्यवाद त्यो भिजनको बारेमा त उहाँसँग म प्रश्न लिँदै नै छु उहाँहरूको भिजन के छ सबैलाई नमस्ते म वडा नम्बर 2 को सदस्य उम्मेदवार र कुनै हाम्रो 2 नम्बर वडामा अधुरा भएका कामहरू पनि म पूर्ति गराउने छु आफ्नो पार्टीबाट माग गरेर र म अहिले उम्मेदवारले मलाई विजय गराउनु पर्यो मेरो टिमलाई त्यतिमा बुढाबुढीको पनि हाम्रो पार्टीले सेवा गरिरहेको अझ पनि हामी सेवा गराउने छौँ नेकपा एमाले पार्टीबाट बुढाबुढीको त्यतिखेर पनि फोन आयो भने म खट्ने छु म सेवा गराउने छु भन्दै धन्यवाद अभियान हस् धन्यवाद यहाँ उपस्थित सम्पूर्ण 2 नम्बर वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू कृपया त्यो प्रचार सामग्री निकालिदिनु होला त्यसपछि मात्रै हामी प्रश्न लिनेछौँ यो राजनैतिक रूपमा भन्दा पनि विशुद्ध मिडियाको कार्यक्रम भएको कारणले राजनैतिक आग्रह पूर्वाग्रह भन्दा पनि वडाको विकास र समृद्धि कसरी गर्न सकिन्छ भन्ने एजेन्डाका साथ हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ त्यसैले यो कार्यक्रममा राजनैतिक रङ राजनीतिक विभेद होइन टिका टिप्पणी प्रश्नहरू आउनु स्वाभाविक हो जनताका बाट उठेका प्रश्नको जवाब दिनु जनप्रतिनिधिको दायित्व र जिम्मेवारी पनि हो त्यसैले उहाँहरू तपाईँहरूले सोधेका हरेक प्रश्नको जवाब म सम्बन्धित उम्मेदवारबाट लिने नै छु नमस्कार मेरो प्रश्न सबै क्रियाजना जोडादेशहरूलाई हो तर यो जुन प्रश्न म गर्दैछु त्यो प्रश्न युवा भाइहरूले गर्नुपर्ने हो र गर्नु भएन किन गर्नु भएन हाम्रो 2 नम्बर वडामा एउटा चाहिँ खेल मैदान छैन खेल मैदानको विषयमा साथी भाइहरू पनि बोल्नु भएन हामीले 48 सालमा मेहनत गरेर सबै भाइहरूलाई जुटाएर एउटा खेल मैदान गराएको थियौँ त्यो पनि हाम्रो वडा अध्यक्षले चाहिँ अरूलाई बिक्री गर्नुभयो भन्नु
भन्छु म सिधा अर्थमा बिक्री गर्नु उहाँले कसैलाई नसोधिकन त्यो बेलाको अध्यक्ष म थिएँ क्लबको अध्यक्ष म थिएँ त्यो मैदान पनि उहाँले अरूलाई बिक्री गर्नुभयो उहाँ 5 वर्ष कार्यकालसम्म अध्यक्ष हुँदै गर्दाखेरि कुनै किसिमको चाहिँ त्यो चाहिँ एउटा खेल मैदानको चाहिँ गर्नु भएन हामीले बारम्बार 3-4 चोटि क्लबहरूलाई लिएर जाँदा गर्दा पनि गर्नु भएन तर पनि मेरो के उहाँलाई के हो भनेपछि पहिला सुरु तपाईँहरूले खेल मैदानको गर्नुहोस् खेल मैदान कहाँ गराउने के गर्ने आज सबै जनताको अगाडि तपाईँले भन्नुपर्छ युवाको अगाडि भन्नु प्रतिबद्धता गर्नुपर्छ यो होइन तपाईँ काम गर्दै गर्दाखेरि पूर्वागारी ढङ्गले कुनै पार्टीको ढङ्गले के होइन जनताको चाहिँ उम्मेदवार हो तपाईँहरू जित्दै गर्दाखेरि के हुन्छ एउटा पार्टीको होइन समग्र जनताको उम्मेदवार हो जनतालाई चाहिँ दायाँ बायाँ नगरी निजुपिज नगरिकन तपाईँले गर्नुहुनेछ भन्ने हस् धेरै धेरै धन्यवाद यसको जवाब म स्पष्ट रूपमा उम्मेदवारसँग रहन्छु कृपया अगाडि म माथि चाहन्छु मैले फेरि यो माइक आफ्नो हातमा लिनु पुगेँ र एकजना भाइले आफ्नो व्यक्तिगत परिचय नदिएर केही विकृत भाषा बोले आज देउवाको भाषा बोले काङ्ग्रेसको मेयर आएन भने प्रोजेक्ट हाल्दैन भन्ने जस्तो भाषा ती भाइ एकदमै सङ्कीर्ण सोच भएका भाइहरू रहेछन् म एउटा यो गम्भीर नगरपालिका वडा नम्बर 2 को निवासी भएका कारणले यो समाजको विकासका बारेमा चिन्ता गर्नु मेरो स्वाभाविक थियो मैले त्यो प्रश्न राख्न कुनै त्यस्तो किसिमको भाडा ठिक छ काङ्ग्रेसको मिसन र भिजनको बारेमा तपाईँले सोध्नु भएको थियो म उहाँसँग जवाब दिइहाल्छु किनकि उहाँसँग मिसन पक्कै यो भिजन चाहिँ जानु होला त्यो लिन्छु यसमा राजनीति रङभन्दा पनि विकास र समृद्धिको अगाडि बढाउँ म जवाब उहाँसँग अवश्य लिनेछु मैले ठिक गरेर राखेको छु सबै प्रश्नहरू धन्यवाद म 3टै अध्यक्षका उम्मेदवारहरूलाई एउटा प्रतिबद्धताको अनुरोध गर्दछु त्यो के हो भने प्राय नेपालमा उत्तरबाट दक्षिणतिर पानी बग्छ तर मेरो घर अगाडि उत्तरबाट दक्षिणबाट उत्तर पानी लग्ने एउटा नाला बनाएका छौँ त्यो पनि म रिटायर भएर आएर यहाँको मेयर साहब यहाँको वडासीलाई विभिन्न समयमा अनुरोध गर्दा हामी त कम्तीमा डुबानमा पऱ्यौँ यो मोतीपुरमा एउटा नाला चाहिँ हालिदिनुहोस् भन्दाखेरि त्यसमा बजेट आयो तर त्यो चाहिँ उत्तरबाट दक्षिण बग्नुपर्ने थियो तर अब यहाँ दक्षिणतिर बगाउन सक्ने स्थितिको सिर्जना भएन उत्तरतिर भएर पनि हामीले चाहिँ क्षणिक समस्याको त समाधान गरेका छौँ अब यहाँ 3टै उम्मेदवार हुनुहुन्छ 3टा मध्ये एउटाले त पक्कै जित्नुहुन्छ म अहिले अन द स्पोटमा यो उत्तरबाट बग्ने पानी दक्षिण बगाउने छु भन्ने प्रतिबद्धता यहाँबाट लिन चाहन्छु हवस् धन्यवाद धेरै धेरै धन्यवाद अहिले त्यो प्रतिबद्धता हामीले लिने छौँ धन्यवाद म सबै प्रतिनिधिलाई एउटा कमिसन मनमा लगाइरहेको तपाईँले त्यो सरकारबाट आएको बजेट जो हुन्छ त्यसमा कुनै पनि किसिमको एउटा चाहिँ तपाईँको पारिवारिक हिसाबले होस् या अन्य कुनै किसिमले बजेटलाई चाहिँ जोड नगरेर आफ्नो स्यालेरीभन्दा माथि कुनै पनि म एउटा पनि चाहिँ कमिसन खान्न भन्ने खालको प्रतिबद्धता गरेर समाज विकासका लागि माथिबाट आएको बजेटलाई राम्रोसँग समाजलाई लगाइदिनु होला विनम्र अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद कृपया प्रश्न एकदम छोटकरीमा ठ्याक्कै बुदागत रूपमा राखिदिनका लागि म अनुरोध गर्छु धन्यवाद अमरबहादुर खत्री वडा नम्बर 2 निवासी सबैलाई अब 3टै प्रश्नलाई मेरो प्रश्न छ सबैले म वाडाको लागि त्यो गर्छु सबैले प्रतिबद्धता जनाउनुभयो सबै गर्नुभयो उहाँहरू 3टैले उत्तर दिनु होला तपाईँको वाडामा कति मतदाता सङ्ख्या छन् अहिलेको ठ्याक्कै सङ्ख्यामा भन्नु होला है हस् धन्यवाद यसको जवाब त म अहिले लिइहालौँ कि जस्तो लाग्यो तर उहाँहरूलाई धेरै अप्ठ्यारो नपारौँ होइन ठ्याक्कै याद हुन पनि सक्ला तपाईँहरू तयारी गरिरहनु होला कृपया प्रश्न नदोहोऱ्याउनु होला 2 नम्बरवासी आमाबुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार म हाम्रो 3टै उम्मेदवारलाई के प्रश्न गर्न चाहन्छु भने पहिला हाम्रो 3टै उम्मेदवारले के प्रतिबद्धता जाहेर गर्नुपर्छ भने आफ्नो लिडरलाई जुन पार्टीको लिडरले गलत गरिरहेको छ त्यो गलत लिडरलाई चाहिँ सुधार सल्लाह दिनुपर्छ त्यो गलत लिडरलाई सही ट्र्याकमा ल्याउनुपर्छ भन्नेमा चाहिँ 3टै उम्मेदवारलाई त्यो आफ्नो लिडरलाई त्यो प्रश्न गर्नुहोस् भनेर म भन्न चाहन्छु यहाँ के भइदिएको छ भने गलत व्यक्तित्वले नेतृत्व लिँदा हामी पछाडि झोले कार्यकर्ताहरू बन्छौँ यो गलतलाई सही भन्छौँ प्रमुख समस्या यो छ यो हाम्रो यो अब यो समाजको यो देशकै भनौँ प्रमुख समस्या यो छ यो समस्यालाई हामीले हल गर्नुपर्छ अर्को कुरा बेरोजगार समस्या प्रमुख कुरा हाम्रो युवाहरू विदेशी अवस्था छ होइन यो बेरोजगारलाई कसरी रोजगार दिनुपर्छ बेरोजगारी युवाहरूलाई कसरी रोजगार दिनुपर्छ त्यो कुरामा प्रमुख ध्यान केन्द्रित गर्नुपर्छ धन्यवाद सबैलाई नमस्कार अब धेरै यो वडाको कार्यक्रम भयो धेरै ठुला
नेसनल इन्टरनेसनलतिर नजाउँ, हामीले हाम्रो वडामा कति बजेट आउँछ, हामीले हाम्रो वडाबाट कति बजेट बनाउन सक्छौँ भन्ने कुरा यहाँ कसैले पनि केही भन्न सकेन कि हाम्रो वडाले पाउने बजेट कति हो र त्यो बजेटले हामी कति काम गर्न सक्छौँ भन्ने कुरा कसैलाई थाहा छैन र कसैले भने पनि छैन। र एउटा कुरा, अर्को कुरा तपाईँहरूले भन्नु भएन कि त्यो सानातिनो कुरा गर्नु। लम्कीचुवा नगरपालिकाको वार्ड नम्बर 2 मा वडा अध्यक्षहरूले आफूले दिन सक्ने, आफूले बनाउन सक्ने बजेट र हाम्रो वडामा आय स्रोत बनाउन सक्ने आफ्नो पालामा कति आय स्रोत बनाउन सक्छ त, कति इन्कम गर्न सक्छ त, त्यो कुनै ठाउँ देख्नु भएको छ? ल अहिले यो तपाईँहरूलाई यो प्रश्न पनि हो, तपाईँहरूले सम्भावित हाम्रो लम्कीचुवा नगरपालिकाको 2 नम्बर वडामा हामीले धेरैभन्दा धेरै बजेट बनाउन सक्ने पूर्वाधारहरू, ठाउँहरू बनाउन सक्नुहुन्छ तपाईँहरू? र हामी अब अहिले भाइहरूले भने, सबैले भने अनि यस्तो गर्न सक्नु भएन, उस्तो गर्नु, बजेट अनुसार काम गर्न सक्ने हो। पहिला हामीले आफ्नो ठाउँमा कति बजेट बनाउन सक्ने त, कति इन्कम गर्न सक्ने, ती ठाउँहरू बनाउन एकदम जरुरी छ। त्यसपछि भनौँ अरूलाई। अब प्रश्न नदोहोरिकन छोटकरीमा भन्नु होला, हामीसँग समयको पाबन्दी पनि हुन्छ, उम्मेदवार पनि व्यस्त हुनुहुन्छ। सम्पूर्णलाई नमस्कार। म लम्कीचुवा वार्ड नम्बर 2 हरिश छ। सबभन्दा पहिला चाहिँ राजनीति गर्ने मान्छेले चाहिँ लगानी गर्नु हुँदैन। राजनीति गर्ने मान्छे भनेको सेवाको, जनताको सेवाका लागि लागेको मान्छे कहिले पनि लगानी गरेर आउँदैन। म चाहिँ स्पष्ट रूपमा के भन्न चाहन्छु भने यहाँ कस्तो छ भने सम्पूर्ण मान्छे उम्मेदवार भएका पनि सम्पूर्ण यिनीहरू चाहिँ लगानी गर्ने ठाउँ ठाउँमा हुन्छ, पुरा मासु पैसा दुनियाँ बेचेर चाहिँ खर्च गर्छन्। यो यिनीहरूले 100% म दाबीका छन् भने लगानी गरेको पैसा यिनीहरूले सेवाका लागि गर्छन् भने स्वतन्त्र भएका हामी हिउँका गरिब जनताहरूलाई चाहिँ त्यसै बाँडिदिनुहोस्। हामीसँग यसरी चाहिँ भाषण गरेर, आसन गरेर, दुनियाँ गरेर चाहिँ हामीसँग भोट माग्नु पर्दैन। हामी स्वतन्त्र मनदेखि तपाईँहरूलाई चाहिँ भोट दिनेछौँ। लगानी गरेर चाहिँ भोट चाहिँ नमाग्नुहोस्। धेरै धन्यवाद। सम्पूर्ण धन्यवाद। मेरो प्रश्न यो छ, जनताको मन जितेर चुनाव लड्ने कि अनि पैसा लगाएर चुनाव? प्रश्न आइसकेको छ, हामी लिन्छौँ। अरू प्रश्न केही छ? मान्छे हेर्ने कि पार्टी हेर्ने? चुनाव जितिसकेपछि मैले तिनटै उम्मेदवारलाई त भयो। हस्, धन्यवाद। ल यहाँहरू सबैले, अब हामी अन्तिममा छौँ, केही महत्त्वपूर्ण सवाल मात्र राख्नु होला है। म ध्रुवराज धमाला, वार्ड नम्बर 3 मा। मेरो प्रश्न यो छ कि तपाईँहरू तिनैजना उम्मेदवारहरूलाई मेरो प्रश्न यस्तो छ, तपाईँहरू तिनजनामध्ये एउटाले त पक्कै जित्नुहुन्छ। जितिसकेपछि जनताको सेवक बन्ने हो कि तपाईँहरू आफ्नो खर्चलाई यो जनताको सेवक बन्नुहुन्छ? धेरै धेरै धन्यवाद। त्यो प्रश्न आइसकेको छ, नगर्यौँ। अब हामी अन्तिममा छौँ, कृपया छोटकरीमा। यहाँ 2 नगर सदस्य पनि हो। यहाँको गतिविधि बारेमा मलाई सम्पूर्ण कुरा थाहा नभए तापनि हाम्रो के भयो भनेर यहाँ जम्मै बेरोजगार युवा साथीहरू हुनुहुन्छ। त्यो दुईचोटि प्रधानमन्त्री स्वरोजगार आयोगबाट थन्क्यो, कार्य छिटो हुँदैन भन्ने बारेमा मैले पनि गत गरेँ। व्यवस्था भएन। बेरोजगार तपाईँ आफै वडा सदस्य हुनुहुन्थ्यो, तपाईँले कार्यान्वयन गराउनु भएन? मैले सबैको कार्यान्वयन गराए, सबै चाहिँ वडा 5 जनाको सहमति भयो। त्यो गएर त्यो प्रधानमन्त्री स्वरोजगार कार्यान्वयन गर्नु भन्छ भने पटक गर्छु बेला त्यो समय भएन। कसैले आशा गर्दैन भाइ भन्नुपर्छ। उद्योगहरूलाई व्यक्तिले सोचेर गर्दैन। एउटा एनडिपी भन्ने एउटा स्वरोजगार आयो, एउटा सानो बाटो थियो, त्यहाँ खटेर बन्दा रोजगार पाएँ। अब यसबारेमा भन्न धेरै कुराहरू त छोटकरीमा ल अब म त्यही भन्न चाहन्छु युवा साथीभाइहरूलाई बेरोजगार युवा रोजगार भन्दा हामी कहाँ रोजगार ल्याउने, के गराउने, हिउ उब्जाउने, हिउ गर्ने हो भनेर। ठिक छ, युवा रोजगारीका लागि उहाँहरूका एजेन्डा के छन् त्यसमा जानेछु। धन्यवाद तपाईँको प्रश्नको, धेरै धेरै धन्यवाद। अब केही छुटपुटको छ भने फेरि केही महत्त्वपूर्ण छ भने आउँछु। यहाँलाई धेरै धेरै धन्यवाद डाङ्गी सर। अब हामी जवाफ लिँदैछौँ। यो हाम्रो एउटा सानो ठुलो सिजन जो त्यो तपाईँको खोलाले बगाइरहेको छ, तपाईँको हेर्नु जानुहोस् त्यहाँ योभन्दा अगाडि दाजु
उसको ढकाललाई हामीहरूले सबै हाम्रो त्यो सिजनल टोलका मान्छेहरूले गएर घर पुऱ्याउँदाखेरि तपाईँको पछि गरिदिन्छु भन्नुभयो। यो कार्यकालमा त उहाँले पछि गरिदिन्छु भन्नुभयो, तर उहाँले गरिदिनु भएन। दाइलाई कुनै पूर्वाधार जुन चाहिँ प्रश्न होइन, तर गरिदिनु भएन उहाँले। अल्टर पनि जानुहोस्, तपाईँहरू हेर्नुहोस् त्यो बगिरहेको छ, एउटा घर बगिरहेको छ। अब कहिले तपाईँको यस पछाडि तपाईँको जेठ लगेर चुनाव लगेर तपाईँ कन्ट्रोल गर्नु सक्नु भएन भने त्यो गाउँ घरै बस्छ होइन। त्यसको लागि तपाईँहरूले के पहल गर्नुहुन्छ मलाई थाहा छैन। अनि तपाईँहरूले के गर्नु सक्नुहुन्छ या गर्नु सक्नुहुन्न त्यो गाउँलाई, तपाईँलाई यही नै। हस्, धेरै धेरै धन्यवाद आदरणीय श्रोता। अब म फेरि दोस्रो चरणमा आउनेछु एकछिनपछि। तपाईँहरूलाई अन्तिम प्रश्न लिन्छु म उहाँको। अन्तिम प्रश्न। नमस्ते, मेरो नाम हिरा सिंह भए, मतिपुर। बजार अवस्थित छ, बजारमा नाला छैन, थरहरू